उत्पत्ति अध्याय 11। त्यस बेला जम्मै पृथ्वीमा एउटै भाषा र एकै खालको बोली थिए। मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेटाएर त्यही बसोबास गरे। तिनीहरूले आपसमा भने, लौ हामीहरू इँट बनाएर पोलौ। ढुङ्गाको सट्टा इँट र हिलोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्म पुग्ने एउटा धरारा बनाऊ, अनि आफ्नो नाउँ राखौ र हामी पृथ्वीभरि जताततै नछरियौ। मानिसहरूका सन्तानले बनाइरहेका सहर र धरारा हेर्नलाई परमप्रभु तल ओर्लनुभयो, अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिका स्थानमा अहिले यिनीहरूले यो गरे भने, अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन। आओ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदेऊ र तिनीहरूले एकअर्काको बोली नबुझुन्। तब परमप्रभुले त्यहीबाट तिनीहरूलाई जम्मै पृथ्वीभरि तितरबितर पारिदिनुभयो र तिनीहरूले त्यो सहर बनाउन छोडिदिए। यसकारण त्यसको नाउँ बाबेल राखियो, किनभने परमप्रभुले त्यही नै सारा पृथ्वीभरिका भाषा खलबल पारिदिनु भएको थियो। त्यहीबाट परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीभरि तितरबितर पारिदिनुभयो। सेमको वृत्तान्त यही हो। जलप्रलयको 2 वर्षपछि 100 वर्षको उमेरमा सेम अर्पछतका पिता भए। अर्पछत जन्मेपछि सेम 500 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। अर्पछतको उमेर 35 वर्षको हुँदा उनी सेलहका पिता भए। सेलह जन्मेपछि अर्पछत 403 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। सेलहको उमेर 30 वर्षको हुँदा उनी एबेरका पिता भए। एबेर जन्मेपछि सेलह 403 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। एबेरको उमेर 34 वर्षको हुँदा उनी पेलेकका पिता भए। पेलेक जन्मेपछि एबेर 430 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। पेलेकको उमेर 30 वर्षको हुँदा उनी रौका पिता भए। रौ जन्मेपछि पेलेक 209 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। रौको उमेर 32 वर्षको हुँदा उनी सरुकका पिता भए। सरुक जन्मेपछि रौ 207 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। सरुकको उमेर 30 वर्षको हुँदा उनी नाहोरका पिता भए। नाहोर जन्मेपछि सरुक 200 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। नाहोरको उमेर 29 वर्षको हुँदा उनी तेरहका पिता भए। तेरह जन्मेपछि नाहोर 119 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। तेरहको उमेर 70 वर्षको हुँदा उनी अब्राम, नाहोर र हारानका पिता भए। तेरहको वृत्तान्त यही हो। तेरह अब्राम, नाहोर र हारानका पिता भए, अनि हारान लोतका पिता भए। हारान उनका बुबा तेरहकै जीवनकालमा आफ्नो जन्मदेश कल्दीहरूको उरमा मरे। अब्राम र नाहोरले विवाह गरेर पत्नी ल्याए। अब्रामकी पत्नीको नाउँ साराई र नाहोरकी पत्नीको नाउँ मिल्का थियो। तिनी हारानकी छोरी थिइन्। हारान चाहिँ मिल्का र इस्काका पिता थिए। साराई बाजी थिइन् र तिनका कोही छोराछोरी थिएनन्। तेरहले आफ्नो छोरा अब्राहम र हारानको छोरो आफ्नो नाति लोत र अब्राहमकी पत्नी आफ्नी बुहारी साराईलाई साथमा लिएर कल्दीहरूको उरबाट कनान देशमा जान तिनीहरूसँगै निस्के। तर तिनीहरू हारानमा पुगेपछि त्यही नै बसोबास गरे। तेरहको उमेर 205 वर्ष पुगेपछि उनी हारानमा मरे। उत्पत्ति अध्याय 12। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई शराप दिनेहरूलाई शराप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यसै कारण परमप्रभुले भन्नुभयो, बमोजिम अब्राम गइहाले र लोत पनि तिनीसँग गए। हारानबाट निस्केर जाँदा अब्राम 75 वर्षका थिए। अब्राम तिनकी पत्नी साराई र तिनका भतिजा लोत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के अनि त्यहाँ पुगे। अब्राम त्यस देशबाट भएर सकेममा भएको मोरेका फलाटको रुख भएको ठाउँसम्म पुगे। त्यसबेला त्यस ठाउँमा कनानीहरू बस्थे। परमप्रभु अब्राम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म तेरा सन्तानलाई यो देश दिनेछु। यसैले तिनी कहाँ देखा पर्नुभएको परमप्रभुको निम्ति तिनले त्यहाँ एउटा वेदी बनाए। त्यहाँबाट तिनी हिँडेर बेथेलको पूर्वपट्टि भएको पहाडमा सरे र बेथेललाई पश्चिम र यही सहरलाई पूर्वपट्टि पारेर आफ्नो पाल टाँगे। तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाएर परमप्रभुका नाउँको पुकारा गरे। अनि अब्राम अझै यात्रा गर्दै नेगेभ भनिने दक्षिण देशतिर गए।
अनि त्यस देशमा अनिकाल पर्यो। अनिकाल तीव्र भएको हुनाले अब्राहम मिश्र देशमा प्रवास गर्नलाई गए। तिनी मिश्रमा पस्नै लाग्दा तिनले आफ्नी पत्नी साराईलाई भने, हेर, तिमी हेर्नमा सुन्दरी छेउ भन्ने मलाई थाहा छ। जब मिस्त्रीहरूले तिमीलाई देख्छन्, यो त त्यसकी पत्नी रहेछ भन्नेछन् र मलाई मारेर तिमीलाई चाहिँ जीवित राख्नेछन्। म तिमकी बहिनी हुँ भने तिमीले भनिदेऊ र तिम्रो कारण मलाई भलो हुनेछ र तिम्रै कारण मेरो ज्यान जोगिनेछ। जब अब्राहम मिश्रमा पसे तब मिश्रीहरूले त्यस स्त्रीलाई अत्यन्त सुन्दरी रहेछन् भनी देखे। अनि फारोका अधिकारीहरूले तिनलाई देखेर फारोका तिनको तारिफ गरे र तिनलाई फारोको महलमा लगे। तिनको खातिर फारोले अब्राहमसँग राम्रो व्यवहार गरे र अब्राहमलाई भेडा, गाईवस्तु, कमारा कमारी, गधा र उठहरू दिए। तर परमप्रभुले अब्राहमकी पत्नी साराईको कारणले फारो र उनको परिवारमाथि भयानक विपत्तिहरू पठाउनु भयो। यसकारण फारोले अब्राहमलाई बोलाएर भने, यो तिमीले मलाई के गर्यौ? तिनी तिम्री पत्नी हुन् भनेर तिमीले मलाई किन भनेनौ? तिनी मेरी बहिनी हुन् भनेर तिमीले किन भन्यौ? यसैले मैले तिनलाई मेरी पत्नी तुल्याउन लगेको हुँ। अब हेर, तिम्री पत्नी यहीँ छिन्, तिनलाई लिएर जाऊ। अनि फारोले आफ्ना मानिसहरूलाई तिनको विषयमा हुकुम गरे र तिनीहरूले अब्राहमलाई तिनकी पत्नी र तिनीसँग भएका सबै थोकहरू समेत पठाइदिए।